सहकारी मुद्दामा गृहमन्त्री रवि लामिछानेको छानेको संलग्नताबारे संसदीय छानबिन समितिको माग पूरा नहुँदा हिजोसम्म नरम देखिएको कंग्रेसले मंगलबारको बैठक नै अवरुद्ध गर्यो कंग्रेसको माग पूरा गर्नका लागि प्रधानमन्त्री सकारात्मक देखिएको दावी गरिए पनि एमाले अध्यक्ष केपी शर्मा ओलीको चट्टानी अडानले समिति गठनमा सकारात्मक छलफल अघि बढ्नै सकेन यसो हुँदा कंग्रेस, कंग्रेस भने एक ढिक्का भएको देखिएको छ किनभने केही दिन अघिसम्म संसदमा देखिएको गतिरोधमा लचक हुने बताएका कंग्रेस सभापति शेरबहादुर देवालले नै मंगलबार संसदीय दलको बैठकमा रवि लामी छाने विरुद्ध लाखौं प्रमाण भएकाले पीडितलाई न्याय दिन कङ्ग्रेस लाग्नुपर्ने बताएपछि कङ्ग्रेसले संसदमा रवि लामी छानेले दण्डित हुनुपर्छ कि पर्दैन भन्दै प्रश्न गरेको छ यो एक अर्ब यो कम्पनीले लान पाउँछ कि पाउँदैन यो गैर कानुनी काम गर्नेले दण्ड पाउँछ कि पाउँदैन यो पनि प्रश्न गर्न चाहन्छु यसरी गैर कानुनी गोर्खा मिडिया कम्पनीले चाहिँ अर्बौ लिँदाको सञ्चालक र प्र प्रबन्ध निर्देशक रवि लामी सजाय हुन्छ कि हुँदैन दण्ड हुन्छ कि हुँदैन भनेर पनि प्रश्न गर्न चाहन्छु अब सहकारी प्रकरणमा भइरहेको राजनीतिलाई बुझौ संसदमा देखिएको गतिरोध अन्त्य गर्ने विषयमा सोमबार पनि सभामुखले शीर्ष नेतासँग छलफल गरेका थिए त्यसबेला कंग्रेस सभापति शेरबहादुर देउबा उपस्थित हुँदा एमाले अध्यक्ष केपी शर्मा ओली बैठकमै गएनन् मंगलबार बिहान बानेश्वरमा कंग्रेस संसदीय दलको बैठक बसिरहेकै बेला प्रचण्डले देउबालाई फोन गर्दै छलफलका लागि आह्वान गर्छन् तर ओली बालुवाटारमा भएको सुईको पाएपछि देउबाले महामन्त्री गगन थापा र नेता कृष्ण प्रसाद सिटौलालाई बालुवाटार पठाएका थिए यदि दलहरूले सहकारीको समस्या राजनैतिक मुद्दा नभई पीड़ितको मुद्दा बनाएको भए एकै ठाउँमा बसेर कुरा गर्न किन समस्या भइरहेको छ यो प्रश्न जन्मिएको छ गगन र सिटौला बालवाटार पुग्ने ओलीले रवि दोषी नभएको र छानबिन समिति आवश्यक नभएको जवाब दिँदा प्रचण्ड चुपचाप बसेका थिए त्यहाँ कंग्रेसले रवि लामिछाने छाने विरुद्ध मात्र नभई सहकारीमा भएका सबै अनियमितताको छानबिन गर्न प्रस्ताव गरेको थियो राजसोपालले भने दुई हजार सडचालिस साल पछिका सबै भ्रष्टाचारमा छानबिनका लागि समिति बनाइनुपर्ने भन्दै काउन्टर प्रस्ताव गरेको छ उद्देश्य उद्देश्य भनेको यो देशलाई भ्रष्टाचार मुक्त गराउने उद्देश्य हो भने अनियमितताबाट मुक्त गराउने हो भने साँच्चै नै कमिटमेन्ट हो भनेर आउनुहोस् न त वृहत स्वतन्त्र छानबिन आयोग गठन गरौँ छानबिन समिति गठन गरौँ जसले सत्तालिस सालदेखि आजसम्मका हरेक काण्डहरू काण्डै काण्डको थुक्रोभित्र बसेर तिनै काण्डहरूको माध्यमबाट वाक्क भएर पेसा र व्यवसाय गरेर आएका हामीलाई अब धेरै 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 यस्तो त्यति विश्वास छैन तर आफ्नो आफ्नो अभ्यासको कुरा हो अभ्यास अभ्यास गर्नुहुन्छ हामी हाम्रो रासोपाले यति मात्र नभई ललिता निवास जग्गा प्रकरणमा शेरबहादुर देवा गृहमन्त्री भएकै समयदेखि सुरु भएको समेत आरोप लगाएको छ कङ्ग्रेसले तथ्यहीन मुद्दा उठाएको भन्दै सहकारी ठगीमा समिति बनाउन आवश्यक नदेखेको रासोपाले यही बेलामा पुराना फाइल खोल्ने अभिव्यक्तिले पनि लागेका आरोपबाट ध्यान भड्काउने अस्त्र मात्रै बनाएको देखिन्छ उता कङ्ग्रेसको माग बमोजिम संसदीय छानबिन समिति बनिहाले पनि तात्विक फरक पर्नेवाला छैन किनभने संसदीय छानबिन समितिमा यिनै राजनैतिक दलका नेताहरू रहने भएकाले मिलेमहत्वमा प्रतिवेदन तयार पारिन्छ त्यसको उदाहरणका रूपमा पूर्व अर्थमन्त्री जनार्दन शर्मामाथि गरिएको छानबिनलाई मात्रै पनि लिन सकिन्छ यसो हुँदा छानबिन समिति बनाएर छानबिनमा रहेका गृहमन्त्रीले पदमा बस्न पाउँदैन भन्ने अर्को एजेन्डा बनाएर गृहमन्त्री रवि लामिछानेको पद खोज्नु बाहेक नेपाली कंग्रेसको तात्विक एजेन्डा रहेको पाइँदैन त्यसबाहेक उच्च स्तरीय न्यायिक छानबिन गरिएका सुन तस्करी र एनसेल प्रकरणका प्रतिवेदन समेत अलपत्र पारिएको यो देशमा कङ्ग्रेसले राजनैतिक मुद्दा बनाए जस्तो संसदीय समितिले निकास नदिने निश्चित नै छ रवि लामी छानेलाई पनि आफूलाई पनि परीक्षण गराएर एउटा यो निष्पक्ष मान्छे भने प्रमाणित गर्ने यो सुवर्ण अवसर हो है यसमा उनले खोटा कमायो भने नि जीवनभर यिनले आफू गृह मन्त्री हुँदाखेरि आफूमाथि छानबिन गर्नु दिएनन् यो त अझ नआएको भइगयो नि भन्छ ठिकै छ सहकारीको अहिले मागिरहस् भनेर यसलाई सहकारी समेत छानबिन गर्ने गरी समग्रमा आयोग बनाउने भने प्रस्ताव गर्नुहोस् न निकाल्नुहोस् न त अडचालिस तारिक गर्नलाई संसदीय समिति बनाउने भनेर सहमति जुताउस् न त तर त्यो गर्ने वाला बाहिर मात्रै हुँदैन के त्यसमाथि विगतमा सुन प्रकरणमा न्यायिक छानबिनको माग गर्दै लगातार एक महिना संसद अवरोध गरेको एमाले पनि अहिले रवि लामी छानेकै रक्षा कवच बनिरहेको छ त्यसका पछाडि पनि निहित स्वार्थ छ किनभने सहकारी ठगीमा रवि लामी छानेको भन्दा ठूलो ठगी गर्ने माछाहरू आफ्नै पार्टीमा रहेको र छानबिन समिति बने ती सबैलाई कार्यवाही गर्नुपर्ने बाध्यतामा पुगिने डरमा एमाले देखिन्छ त्यसका अलावा आफ्नो स्वार्थका लागि सधैँ एक ढिक्का भएका देउबा ओली र प्रचण्ड सहकारी प्रकरणलाई नै देखाएर कतै दुई हजार चौरासी अघि नै विकल्प भनिएका दलहरूको समाप्तिको खोजी उन्मुक्त छैनन् भन्ने आशंका समेत पछिल्ला गतिविधिले उब्जाएका छन्